नेपालको अधिकांश भूभाग पहाडी ग्रामीण जनजीवनमा आधारित रहेको छ। खेती किसानी पहाडी भेगमा बसोबास गर्ने बासिन्दाको प्रमुख आयस्रोत तथा जीवन गुजारा गर्ने माध्यम हो। बिहानीको सूर्योदयसँगै खेतबारीमा सधैँ यसरी आफ्नो कार्यमा तल्लीन देखिन्छन् यहाँका कृषकहरू। उमेरले छेक्दैन यहाँका कर्मशील पौरखी हातहरूलाई। परम्परागत खेतीपातीलाई पछाडि छोड्दै आधुनिक उन्नत र व्यवसायमुखी बन्दै गएको कृषि प्रणालीको मूल आधारको रूपमा रहेको सिँचाइ यस्ता पहाडी भेगमा अझै ठूलो समस्याको रूपमा रहेको छ। सिँचाइको अभाव भएकै कारण खेतीपातीको लागि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता कतिपय ठाउँमा अझै पनि रहेको छ। पहाडी क्षेत्रमा सिँचाइको स्रोत भनेकै यहाँका खोलानाला ताल मूल आदि प्राकृतिक स्रोतलाई लिन सकिन्छ। यिनै प्राकृतिक स्रोतको रूपमा रहेको पानीलाई व्यवस्थित तवरले यहाँका खेतबारीसम्म पुर्याउनु नै पहाडी क्षेत्रमा सिँचाइको एकमात्र आधार हो। यिनै प्रयास स्वरूप सिँचाइ विभाग अन्तर्गत रहेको मध्यमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 7 बागमती अञ्चलको काभ्रे पलाञ्चोक तथा सिन्धुपाल्चोक जिल्लामा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस डिभिजन अन्तर्गत चाहिँ नि यो दुईवटा सिन्धुपाल्चोक र काभ्रे जिल्लामा चाहिँ नि हाम्रो नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रम, त्यस्तै गरेर सामुदायिक व्यवस्थित सिंचित कृषि सेक्टर कार्यक्रम अनि मर्मत सम्भार कार्यक्रम र मजौला सिँचाइ कार्यक्रम चाहिँ नि सञ्चालन भइरहेको छ। र यस मजौला सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ नि हाम्रो अहिले गत साल चाहिँ नि दुईवटा कार्यक्रम सुरु भएको छ र यस वर्ष नै सम्पन्न गर्ने हिसाबमा हामीहरू गइरहेको छौँ। त्यस्तै गरेर यो नयाँ प्रविधिमा आधारित सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ नि हाम्रो गत साल 4 कार्यक्रमहरू सुरु भएको छ र त्यो कार्यक्रम पनि कन्टिन्यू नै छ। यो वर्ष सम्पन्न गर्ने हिसाबले हामीहरू लागिरहेको छौँ। र मर्मत सम्भार कार्यक्रम भनेको चाहिँ नि साल बसाली टाइपको कार्यक्रम हो। हरेक वर्ष चाहिँ नि यसको कार्यक्रममा यति योजना अथवा यति सिँचाइ योजनाहरूमा चाहिँ नि मर्मत सम्भार कार्यक्रम गर्ने भनेर कार्यक्रम आउँछ र त्यही गरेर साल बसाली हिसाबले जान्छ। र हाम्रो अर्को यो सामुदायिक व्यवस्थित सिंचित कृषि सेक्टर कार्यक्रम अन्तर्गत चाहिँ नि यो गत साल सुरु भए तापनि एडिबीसँग एग्रिमेन्ट गरिसकेपछि कार्यक्रम सुरु गर्दा अलिकति ढिलो पनि भयो र यो प्रोग्रामै नयाँ प्रोग्राम भएको हुनाले कसरी अगाडि बढ्ने भन्दा भन्दै अलि ढिलै भयो र यसमा चाहिँ नि हामीहरूले त्यति अगाडि यो कार्यक्रम चाहिँ नि त्यति अगाडि हामीहरूले गत साल बढाउन सकिएन भने यो सालदेखि चाहिँ नि अब सुरुदेखि नै दुईवटा सिँचाइ योजनाहरूमा यो कार्यक्रम गर्ने चाहिँ नि हाम्रो प्रोग्राम छ र त्यस्तै गरेर यो सालको अन्ततिरमा अझै अर्को थप दुईवटा सिँचाइ कार्यक्रम यो काभ्रे जिल्लामा र त्यसपछि आएर सिन्धुपाल्चोक जिल्लामा पनि थप दुईवटा सिँचाइ आयोजनाहरू चाहिँ नि हामीले सुरु गर्ने चाहिँ नि हिसाब उसमा गइरहेका छौँ। मध्यमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 7 अन्तर्गत सञ्चालनमा रहेका कार्यक्रम मध्ये सिँचाइ सेक्टर योजना अन्तर्गत काभ्रे पलाञ्चोक जिल्लामा 17 सिँचाइ विकासका कार्यक्रम सम्पन्न भइसकेको छ, जसले जिल्लाको 1056 जमिनमा सिँचाइ सेवा पुर्याइरहेको छ भने सिन्धुपाल्चोक जिल्लामा 19 कार्यक्रम सम्पन्न भइसकेको छ, जसले 1057 जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। त्यसै गरी दोस्रो सिँचाइ सेक्टर योजनाले काभ्रे पलाञ्चोक जिल्लामा 8 कार्यक्रम सम्पन्न गरेको छ। यसबाट 447 जमिनमा सिँचाइ सेवा पुगेको छ भने सिन्धुपाल्चोक जिल्लामा 28 सिँचाइ विकास कार्यक्रम सम्पन्न भइसकेको छ, जसले 2053 जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। सिँचाइ विभाग अन्तर्गत सञ्चालित मझौला सिँचाइ आयोजनाले काभ्रे पलाञ्चोक जिल्लामा 1 योजना सम्पन्न गरेको छ भने 2 सञ्चालनमा रहेका छन्, जसबाट जिल्लाको कुल 520 जमिनमा सिँचाइ सेवा पुगेको छ। त्यसै गरी सिन्धुपाल्चोक जिल्लामा 2 योजना सम्पन्न गरेको छ भने 2 सञ्चालनमा रहेका छन्, जसबाट जिल्लाको कुल 535 क्षेत्रमा सिँचाइ सेवा पुगेको छ। काभ्रे पलाञ्चोक जिल्लाको गौडाल स्थित
यो हो नयाँ प्रविधिमा आधारित सिंचाइ योजना। जंगलको प्राकृतिक मुहानबाट बग्ने पानीलाई पोखरी बनाई संकलन गरेर आवश्यक समयमा सिंचाइ सेवा पुर्याउनु नै यो पोखरी सिंचाइको मुख्य उद्देश्य रहेको छ। काभ्रे पलाञ्चोक तथा सिन्धुपाल्चोक जिल्लामा गरी हालसम्म 10-12 वटा मात्र रहेको यो नयाँ प्रविधिमा आधारित सिंचाइ योजनाको लोकप्रियता कृषकहरूमा बढ्दै गएको पाइन्छ। यो गौडाल सिंचाइ योजना चाहिँ नि नयाँ प्रविधिमा आधारित सिंचाइ योजना हो र यो अरू पहिला हामीहरूले जुन सर्फेस अथवा सतह सिंचाइ योजनाहरू गर्थ्यौँ त्योभन्दा चाहिँ नि यो अलिक भिन्न नै छ। यसमा चाहिँ नि पोखरी बनाएर अथवा पोखरी निर्माण गरेर र पोखरीबाट पाइप लिएर गएर उहरूमा के अरे हरेक कमान्ड एरिया भनौँ न जति अब जति सिँचाइ त्यसले गर्छ त्यो एरियामा गएर पाइपहरू लगाएर ड्रिप इरिगेसनहरू गर्ने व्यवस्था यसमा गरिएको छ र यस यो चाहिँ नि पक्कै पनि अरूभन्दा अलि भिन्नै नै छ र यसको क्यापेसिटी भने पनि अलि सानै हुन्छ। सतह सिँचाइ योजनाभन्दा धेरै नै सानो हुन्छ। यसले करिब करिब लगभग 12-15 हेक्टरभन्दा बढी सिँचाइ गर्न सक्दैन र यो पनि कस्तो हो भने पोखरी माथि भर पर्छ, पोखरीको साइजमाथि। अब कति ठुलो पोखरी हामीहरूले बनाएका छौँ र त्यो साइजमा चाहिँ नि भर पर्ने हो र यो चाहिँ नि सरप्लस इरिगेसन जस्तो हो किनकि अब बर्खामा त पानी त्यसै पनि आउने भइहाल्यो र अब अरू टाइम अब सतह सिँचाइबाट जहाँ कुलो लाग्दैन त्यो ठाउँमा चाहिँ नि हामीहरूले यस्तो प्रविधिहरू चाहिँ नि युज गर्ने गरेका छौँ। र जुन गौडाल सिँचाइ योजनामा हो पहिला त्यहाँ चाहिँ नि अब त्यहाँ सतह सिँचाइ योजना पनि नभएको हुनाले त्यो पावर हाउसको क्यानलबाट उहाँहरूले पम्प अथवा मोटर युज गरेर पानी तानेर सिँचाइ योजना मतलब त्यहाँ सिँचाइ गर्ने गरिरहेको थिए र अब आएर हामीले यो पोखरी सिँचाइ निर्माण गरेपछि उहाँहरूलाई चाहिँ नि यही अब सुक्खा मौसमको टाइममा चाहिँ नि उहाँहरूले त्यही पानी चाहिँ नि युज गर्नुहुन्छ। पोखरीमा पानी जम्मा गरी कृषकको खेतबारीसम्म पुर्याइने नयाँ प्रविधिमा आधारित यो सिँचाइ योजनाको माग कृषकहरूमा बढ्दै गएको छ। हालसम्म यस्तो नयाँ प्रविधिमा आधारित सिँचाइ योजना काभ्रे पलाञ्चोक जिल्लामा 6 वटा सम्पन्न भएका छन् भने 3 वटा सञ्चालनमा रहेको छ, जसबाट करिब 163 हेक्टर जमिनमा सिँचाइ सेवा पुगेको छ। त्यसै गरी सिन्धुपाल्चोकमा 1 वटा सम्पन्न भइसकेको छ र 5 वटा सञ्चालनमा रहेको छ, जसबाट कुल 89 हेक्टर जमिनमा सिँचाइ सेवा पुगेको छ। आवश्यक परेको समयमा कृषकको खेतबारी तथा बोट बिरुवासम्म पुर्याउन सकिने यो सिँचाइ प्रविधिमा पानीको चुहावट हुन नपाउनु मुख्य विशेषताको रूपमा रहेको छ। काभ्रे पलाञ्चोक जिल्लाको गौडालमा यो पोखरी सिँचाइ सुरु भएपछि कृषकहरूको खेती उत्पादनमा निकै वृद्धि भएको पाइएको छ। यो सिँचाइ नहुनुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो बाली लाउनको लागि असार अन्तिमसम्म कुर्नु पर्थ्यो होइन, अहिले हामीले जेठमै चाहिँ यसको सिँचाइ गर्न पायौँ र जुन नेपाल विद्युत प्राधिकरणको नहरभन्दा माथितिर र तलतिरको बराबरको चाहिँ उपभोग पायौँ हामीले। अब स्रोतमा चाहिँ हाम्रो अब करिब करिब चाहिँ 55% वृद्धि भएको, जुन चाहिँ 1 रोपनि बराबर यहाँ 150-200 धार्ने आलु फल्थ्यो भने अहिले 550-550 धार्ने आलु फल्छ। त्यसले गर्दाखेरिमा 55% चाहिँ वृद्धि भएको र 3 बाली लाग्यो। फेरि पहिला 2 बाली लगाउँदाखेरिमा हामीलाई कठिनाइ थियो भने अब 3 बाली लाग्यो। फेरि यस्तो त ठाउँ ठाउँमा भएर ठाउँ ठाउँमा यस्ता चाहिँ जल चाहिँ भण्डार गरेर चाहिँ खेर सिँचाइ हुन नसकेकोलाई सिँचाइ चाहिँ पुर्याउनको लागि सबै कृषकले पनि सरकारले पनि चाहिँ यसमा महसुस गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। गौडाल स्थित यो पोखरी सिँचाइ अन्यत्रका कृषकहरूको लागि समेत नमुना बनेको छ। वन क्षेत्रबाट बगेर जाने पानीलाई पोखरी बनाई सङ्कलन गरेर सिँचाइको लागि उपयोग गरिएको यो पोखरी सिँचाइ प्रणालीको पानी व्यवस्थापन मर्मत सम्भार आदिको लागि पनि उपयोगको आधारमा जल उपभोक्ता समितिले कृषकहरूबाट शुल्क समेत उठाउने गरेको छ। सिँचाइको अवस्था त अहिले एकदमै सन्तोषजनक, हामी चाहिँ नि यसको चाहिँ नि अब हामी उपभोक्ता समितिहरूले जुन किसिमको यहाँ पहिला यो क्यानल छ यो क्यानलै माथिको चाहिँ आलु खेती गर्न मिल्दैन थियो र यहाँको जनताहरूले गहुँ खेती गर्नु पर्थ्यो, गहुँ पनि कति पानी नपुगेर सुक्खामा जान्थ्यो। अहिले यो सिँचाइले गर्दाखेरि आलु खेती सबैले सबै गहुँ खेती छैन, अहिले आजमै आलु खेती हो र आलु खेतीमा गहुँ र आलु खेतीमा धेरै फरक हुने हुनाले आलु खेती अहिले
सफल छ र हामी उपभोक्ता समितिबाट किसानहरूको एरिया एरियाबाट सदस्यहरू लिएका छौँ। ती सदस्यहरूलाई पनि सोधेर कुन एरिया कस्तो पानीको आवश्यक छ भनेर हाम्रो अब आफ्नो पोखरीको क्षमता अनुसारको त्यसै गरी नै हामीले चाहिँ नि दिने अठोट गरेर दिँदै आएका छौँ। यस पोखरी सिँचाइको व्यवस्थापन संरक्षण र सुधारको लागि बेला बखत थलोमा नै कृषक तथा प्राविधिकको जमघट भई छलफल समेत हुने गर्दछ। कृषक जल उपभोक्ता समितिको सक्रिय सहभागिता रहेको यस काभ्रे जिल्लाको गौडाल स्थित थल्बु वनको फेदीमा रहेको यो पोखरीले प्राकृतिक सुन्दरता त प्रदान गरेको छ नै, साथै यस क्षेत्रका कृषकहरूको जीवनस्तरमा समेत ठूलो परिवर्तन ल्याएको छ। यो हो काभ्रे जिल्लाको बल्थली गाउँ। अन्य पहाडी गाउँ जस्तै उकाली ओराली पार गर्दै पुगिने यस गाउँको थलीमा पुगेपछि देखिने फैलिएको ठूलो फाँट अनि पहेलपुर भएर झुलेका धानका बालाले जो कोहीको मनलाई पनि आनन्दित तुल्याउँछ। प्राय कृषि व्यवसायमा संलग्न यहाँका बासिन्दाको प्रमुख समस्याको रूपमा रहेको सिँचाइलाई व्यवस्थित गर्ने प्रयास धेरै अगाडि नै भएको देखिन्छ। 2037 सालमा साना किसान विकास आयोजना अन्तर्गत ऋण लिएर कृषकहरूद्वारा मुहानदेखि कुलो खन्ने काम भयो। त्यसपछि क्रमिक रूपमा सिँचाइ व्यवस्थित गर्ने प्रयास हुँदै गयो। 2058 सालमा सिँचाइ उपयोग गर्ने कृषकहरू संगठित भई जल उपभोक्ता समिति गठन भयो। अहिले यहाँ आकाशे पानीको मात्र भर पर्नुपर्ने बाध्यता छैन। पहिलेको भन्दा धेरै फरक छ यहाँको आय स्रोतमा चाहिँ यहाँका जनताहरूले चाहिँ धेरै आय स्रोत भित्राउनु पाएको छन् उनीहरूले। र अब अहिले हामीले चाहिँ यो खेतमा मात्रै होइन, यी बारीहरू पनि सबै खेत बनाउन थालेका छन् यहाँ। र अब यो बारी पनि खेत बनाइसकेपछि अब बारी खेतमा जति आम्दानी हुन्छ लगभग बारीमा पनि उति नै आम्दानी हुन्छ हाम्रो। अब त्यो पानी चाहिँ हामीहरूको मुहानमा चाहिँ प्रशस्त छ अहिले, प्रशस्त जुनसुकै बेला हुन्छ। तर हामीले चाहिँ कुलो यो पक्की गर्न सकेको कारणले चाहिँ हामीले पुरा पानी यहाँ उतार्न सकेका छैन, यहाँ निकाल्न सकेका छैन। हाम्रो भूमिका भनेको चाहिँ के हो भनेदेखि जसरी भने पनि यहाँको जमिनलाई सिँचाइ पर्याप्त मात्रामा पुर्याउनको लागि चाहिँ अब कति दिन जानुपर्छ श्रम र पैसा कति उठाउनुपर्छ त्यो हिसाबले हामी पैसा उठाउने र श्रम लगाउने गरेर हामी समितिहरूले चाहिँ त्यही काम गरेर चाहिँ कुलो ल्याउने गरेका छौँ हामीले। यस बल्थली सिँचाइ योजनाको मूल नहरको लम्बाइ 7.5 किलोमिटर रहेको छ। यस क्षेत्रको सिँचाइ व्यवस्थापनको लागि एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम सञ्चालनमा रहेको छ, जसले जल व्यवस्थापन लगायत कृषि उत्पादनको लागि सम्बन्धित निकायसँग समन्वय गर्दै आएको छ। करिब 11 लाख रुपियाँको लागतमा सम्पन्न गरिएको बल्थली सिँचाइ योजनाबाट यस भेगको 70 हेक्टर क्षेत्रमा सिँचाइ सेवा पुगेको छ। यसबाट करिब 200 घर परिवार लाभान्वित भएका छन्। 50-51 सालमा चाहिँ नि हाम्रो तत्कालीन त्यो टाइमको अब हाम्रो जिल्ला सिँचाइ कार्यालय भनौँ, जिल्ला सिँचाइ कार्यालयले यो कार्यक्रमलाई टेकअप गरेर हाम्रो आइएसपी इरिगेसन सेक्टर प्रोजेक्ट अन्तर्गत चाहिँ नि हामीहरूले यो कार्यक्रम सुरु गऱ्यौँ। र त्यो चाहिँ नि हामी 2050-51 सालबाट सुरु भएर 2 वर्षभित्र चाहिँ नि त्यसको निर्माण काम पनि पुरा भयो। त्यो कमान्ड एरिया चाहिँ नि करिब 70 हेक्टर जति चाहिँ नि कमान्ड एरिया छ त्यो बल्थली सिँचाइ योजनाको। र यसको क्यानल लेन्थ चाहिँ नि करिब 7.5 किलोमिटर जति निर्माण गरिएको छ। र त्यसमा चाहिँ नि अब अर्थन क्यानल प्लस ऊ के अरे लाइन क्यानल भनौँ न, लाइन भने हाम्रो कङ्क्रिट गरेर बनाउने क्यान, त्यो चाहिँ नि त्यो दुइटै नै समावेश मतलब समेटिएको छ यो उसमा। टोटल कस्ट चाहिँ नि करिब 11 लाख जति यसमा चाहिँ नि खर्च भएको छ। र कस्ट पर हेक्टर चाहिँ नि हाम्रो करिब 13,000 प्रति हेक्टर चाहिँ नि हुन आएको छ। र यो सिँचाइ योजनाले चाहिँ नि करिब 200 घर परिवार चाहिँ नि लाभान्वित भएका छन्। कृषि पेसामा आश्रित रहेको हाम्रो पहाडी जनजीवन र बदलिदो आधुनिक व्यवसायिक कृषि विकासको लागि सिँचाइ प्रमुख आवश्यकताको रूपमा रहेको छ। यसका लागि सम्भावनाको आधारमा पानीको स्रोतको खोजी गरी त्यसलाई व्यवस्थित गर्नु जरुरी देखिन्छ।
कृषि विकासको लागि पहाडी क्षेत्रमा सञ्चालनमा रहेका सिंचाई संरचनाहरूलाई पक्की तथा व्यवस्थित गरी पानीको चुहावट तथा प्राकृतिक अवरोधहरूबाट संरचनाको सुरक्षाको लागि सम्बन्धित जल उपभोक्ता कृषक समूह तथा सम्बन्धित सिंचाई कार्यालय बीच समन्वय र बढी सक्रियता जरुरी देखिएको छ।